नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आज कमर्सियल ब्याङ्कमा केही उत्कृष्ट कम्पनीहरूको बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिन जाँदैछु, जसलाई हामीले लङ टर्मको लागि किनेर यो अवधिमा राख्न सकियो भने भविष्यमा हामीले ती कम्पनीहरूबाट राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। र अहिलेको कन्डिसनमा भन्ने हो भने कमर्सियल ब्याङ्क एक त राम्रोसँग वृद्धि हुन पनि नसकेको सेक्टर हो र त्यसमध्ये पनि बजार घट्दै गर्दा यो सेक्टरको सेयर मूल्य पनि झन्झन घट्दै गइरहेको छ र अहिलेको यस्तो समयमा आइपुगेको छ कि अब योभन्दा तल धेरै तल चाहिँ बजार अर्थात् कमर्सियल ब्याङ्कको सेक्टर चाहिँ घट्न नसक्ने स्थिति रहेको छ र कतिपय कम्पनीहरूको वित्तीय अवस्था अनुसार हेर्ने हो भने त हामीले अहिलेको बजार मूल्यलाई ती कम्पनीहरूको आइपिओकै मूल्यभन्दा पनि फरक पर्दैन र हामीले अब अहिलेको समयमा आइपिओ पर्ने सम्भावना दिन प्रतिदिन घट्दै गइरहेको छ, कम हुँदै गइरहेको छ र यदि हजुरसँग आइपिओ भर्नको लागि भनेर राखेको 8-10 हजार 10-15 हजार लगानी गर्ने क्षमता छ अथवा त्योभन्दा धेरै लगानी गर्ने क्षमता छ भने पनि हजुरहरूले अहिलेको समयमा कमर्सियल ब्याङ्क किनेर राख्न सक्नुभयो भने आगामी केही वर्षमा चाहिँ तपाईँहरूको राम्रो रिटर्न चाहिँ त्यसले दिनेछ। यस अर्थमा हामीले कतिपय कम्पनीहरूमा गरेको लगानी आइपिओमा परेको सेयरमा भन्दा पनि अझ राम्रो हुन सक्ने सम्भावना पनि छ। त्यसैले म आफूले केही राम्रा लागेका कमर्सियल ब्याङ्कहरूको बारेमा चाहिँ हजुरहरूलाई आजको यो भिडियोमा जानकारी दिन जाँदैछु र यी कम्पनीहरूमा तपाईँहरूले पनि लगानी गर्ने बेला अध्ययन गरेर मात्रै लगानी गर्नुहोला। मैले भनेकै आधारमा लगानी गर्नुपर्छ भन्ने छैन, किनकि रिस्क तपाईँहरूको हो, लगानी तपाईँहरूको हो। म आफूलाई राम्रो लागेका कम्पनीहरू हजुरहरूले नराम्रा भेट्न पनि सक्नुहुन्छ, हजुरहरूले गरेको एनालाइसिसले नराम्रो हुन पनि सक्दछ। त्यसैले आफूले पनि अध्ययन चाहिँ गर्नुहोला। हामीले कमर्सियल ब्याङ्कको जसले वार्षिक रूपमा 10-15% एभरेजमा चाहिँ रिटर्न दिन सक्छन्, बोनस सेयर दिन सक्छन् भने त्यस्ता कम्पनीहरूको सेयर हामीले 10 किताको लागि 2-3 हजारमा पाउनु भनेको त त्यो आइपिओकै मूल्य बराबर हो नि। त्यसैले मैले यो भिडियो चाहिँ गराएको हुँ। त्यसैले अन्यथा चाहिँ नसोच्नु होला। कतिपय साथीहरूले यसले किनेर राखेको रहेछ भन्ने किसिमका कुराहरू पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई म क्लियर गरिदिन चाहन्छु, मैले यदि कमर्सियल ब्याङ्क किने भने पनि मैले 5 वटा कम्पनीको बारेमा त हजुरहरूलाई जानकारी दिन जाँदैछु, तर मैले किने भने पनि यो 5 वटा ब्याङ्क चाहिँ किन्दिनँ। मैले कमर्सियल ब्याङ्कमा किने भने एउटा अथवा 2 वटा मात्रै किन्ने हो। म त्यस्तो धेरै कमर्सियल ब्याङ्क मात्रै थुपार्ने मान्छे होइन। म आफूले लगानी गर्ने तरिका अलिकति फरक छ। म एउटै सेक्टरका धेरै कम्पनीहरू छनौट गर्दिनँ। म जहिले पनि कमर्सियल ब्याङ्कमा एउटा अथवा 2टा कम्पनी छनौट गर्ने। लाइफ इन्सुरेन्समा कुनै एउटा राम्रो कम्पनी छ भने लाइफ इन्सुरेन्स, त्यसैगरी अर्को नन लाइफबाट पनि चुज गर्ने, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, त्यसैगरी होटल एन्ड टुरिज्म, यो सम्पूर्ण सेक्टरहरूलाई चाहिँ मैले मिक्स गरेर राखिरहेको हुन्छु। जसको कारणले गर्दा एक दिन कुनै एउटा सेक्टरको मूल्य घट्यो र अर्को सेक्टरको बढ्यो भने त्यसरी चाहिँ आफ्नो लस कभर पनि हुन्छ र सबै सेक्टरका राम्रा कम्पनीहरू लगानी गर्दा मार्केट बढ्दै जाँदा कहिले कुन सेक्टर बढिरहेको हुन्छ। जस्तो कि अब अघिल्लो बुलमा हामीले यो 3200 पुग्दै गर्दा कमर्सियल ब्याङ्कहरू त्यति राम्रोसँग बढेको देख्न पाइएन, तर हाइड्रो पावर फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क त राम्रोसँग वृद्धि भयो नि। त्यसले के भयो, हाम्रो पोर्टफोलियो चाहिँ म्यानेज भयो के। कमर्सियल ब्याङ्क नबढे पनि त्यति धेरै फरक परेन होला। आगामी बुलमा अब कमर्सियल ब्याङ्क बढेर हाइड्रो फाइनेन्सहरू घट्न पनि सक्छन्, नबढ्न सक्छन् सोचे जति हो। त्यसैले चाहिँ हामीले पोर्टफोलियोलाई चाहिँ अलिकति म्यानेज गरेर राख्न सक्नुपर्छ र दीर्घकालीन रूपमा लगानी गर्ने हो भने वित्तीय अवस्था राम्रो भएका कम्पनीहरू छनौट गरेर लगानी गर्नुपर्छ। अथवा भविष्यमा राम्रो गर्न सक्छ भन्ने किसिमको कम्पनी छ भने अहिले के कारणले गर्दा त्यो लसमा गइरहेको छ भन्ने कारण बुझ्न सकियो र आगामी वर्षमा चाहिँ त्यसले राम्रो गर्न सक्छ भने अहिलेको बजार मूल्यमा हामीले जस्तोसुकै भए पनि किनेर राख्न पनि सकिन्छ है त। र यदि हजुरहरूको चाहना हुन्छ भने मैले सम्पूर्ण सेक्टरहरूलाई मिक्स गरेर अहिलेको अवस्थामा दीर्घकालीन रूपमा 4-5 वर्षको लागि कस्ता कम्पनीहरूमा लगानी गर्ने भन्ने चाहिँ एउटा लिस्ट चाहनुहुन्छ भने म आफूलाई उत्कृष्ट लागेका केही 6-7 वटा कम्पनीहरूको बारेमा चाहिँ त्यो भिडियो पनि गराउन सक्दछु। यदि चाहनुहुन्छ भने मात्रै कमेन्ट गर्नुहोला है त। र साथीहरू अब ढिला नगरिकन हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र यहाँनिर 1 नम्बरमा रहेको छ नेपाल ब्याङ्क लिमिटेड। यो सरकारी स्वामित्वको कम्पनी पनि हो नेपाल ब्याङ्क अर्थात् एनबिएल। यसको मार्केट प्राइस अहिले चाहिँ 322 रुपियाँ 90 पैसा रहेको छ भने पेड अप भ्यालु चाहिँ यसको सेयर आउटस्ट्यान्डिङ कति छ त भने 14 करोडभन्दा बढी किता चाहिँ यसको सेयर रहेको छ। र त्यसैगरी अब यसको चाहिँ चुक्ता पुँजी पनि कति भयो, 14 अर्बभन्दा बढी रहेको छ।
भने पेड अफ भ्यालु चाहिँ यसको 100 रुपियाँ हो र त्यसैगरी अब यसको चाहिँ नेप्सेमा सूचीकृत भएको कोड NBL रहेको छ भने यसको चाहिँ मूल्य हेर्ने हो भने 52 विकको हाईमा चाहिँ 575 सम्म पुगेको कम्पनी हो र अहिले चाहिँ 317 मा झरिरहेको छ। करिब करिब हामीले 200-300 रुपियाँकै डिस्काउन्टमा चाहिँ यसको सेयरलाई प्राप्त गर्न सकिन्छ। भनेपछि अहिलेको अवस्थामा हामीले सेयर किनेर केही समय अवधिसम्म होल्ड गर्न सकियो भने गुमाउनु पर्ने त्यस्तो केही पनि छैन जस्तो लाग्छ मेरो आफ्नो अनुभवले। र तपाईहरुले जहिले पनि सेयरमा लगानी गर्ने बेला आफ्नो इमर्जेन्सी फन्डहरुलाई भोलिका दिनमा चाहिन सक्ने रकमलाई चाहिँ कहिल्यै पनि लगानी नगर्नु होला र यदि ठूलो लगानी गर्दै हुनुहुन्छ भने थोरै थोरै गरेर चाहिँ तपाईहरुले किन्न सक्नुहुन्छ। एकै दिन सबै सम्पत्ति सकाइयो भने भोलि पर्सिका दिनमा बजार घट्यो भने के गर्ने त हैन। त्यसैले एकै दिन सबै सम्पत्ति नसकाउने बिस्तारै बिस्तारै गरेर किन्ने। 1 लाखको शेयर किन्दै हुनुहुन्छ भने पनि 20,000 बाट सुरु गर्नुस्, फेरि करेक्सन भयो भने करेक्सन हुन दिनुस्, फेरि अर्को 20,000 लगानी गर्नुस्। यसरी चाहिँ हामीले खरिद गर्दै जाने हो। र त्यसैगरी यसको 120 दिनको एभरेज प्राइस 354 छ भने अहिलेको बजार मूल्य 322 रुपैयाँ 90 पैसा रहेको छ। धेरै तल आइसकेको अवस्था छ। यहाँनिर चार्टमा पनि देख्न सक्नुहुन्छ साथीहरु, चार्टमा पनि धेरै तल आइसकेको छ। यो भन्दा पहिला यो लेभलबाट यो लेभलमा अलिकति राम्रो सपोर्ट चाहिँ यसको छ है। अहिलेको तत्कालको लागि हेर्ने हो भने पनि यदि मार्केट बढ्दै जान्छ भने यसको शेयर मूल्य पनि हामीले सर्ट टर्ममा पनि केही प्रॉफिट लिन सक्ने सम्भावना छ, किनकि यो एरिया भनेको यसको लागि सपोर्टको एरिया हो। लगभग यो महत्त्वपूर्ण एरियामा रहेको छ र यहाँबाट बजार चाहिँ 1-2 दिनलाई बाउन्स ब्याक भयो भने पनि यसको शेयर मूल्य पनि बढ्न सक्छ र त्यतिबेला हामीले प्रॉफिट बुक गरेर बस्न पनि सकिन्छ, किनकि बजारको कन्डिसन लगानीकर्ताहरूको मनोबल त्यति दह्रो रहेको छैन र त्यसैले अब त्यो गर्न पनि सकिन्छ। होइन भने हामीले लङ टर्मको लागि किनेर राख्दा पनि यो कम्पनी हाम्रो लागि उत्कृष्ट हुन सक्दछ। अर्निङ पर शेयर 19 रुपैयाँ 67 पैसा देखिएको छ भने 1 वर्षको अवधिमा 28% ले यसको मूल्यमा गिरावट भएको छ र त्यसैगरी पी रेशियो पनि 16.42 रहेको छ, एकदमै राम्रो रहेको छ। बुक भ्यालु 238 रुपैयाँ 12 पैसा रहेको छ भने प्राइस बुक भ्यालु रेशियो 1.3 रहेको छ। सायद कमर्सियल बैंकहरुमा सबैभन्दा कम प्राइस बुक भ्यालु पनि यसकै होला, त्यस्तै लाग्दछ। हामीले अन्य कम्पनीहरुको पनि हेर्ने छौं अहिले। र डिभिडेन्डको कुराकानी गर्ने हो भने यसको चाहिँ 77-78 मा 14% बोनस शेयर दियो, 76-77 मा 12% बोनस शेयर दियो र त्यसैगरी 75-76 मा चाहिँ यसले 15% बोनस शेयर दिएको छ र 77-78 मा चाहिँ यसले दिन सक्ने क्षमता यसको 25-30 को हाराहारीमा दिन सक्ने क्षमता थियो, तर क्षमता अनुसारको दिएन र यसले चाहिँ 14% मात्रै दिएको छ। कम्पनी एकदमै मजबुत छ साथीहरु। रिजर्भ लगायतका कुराहरु हेर्ने हो भने एकदमै स्ट्रङ कम्पनी रहेको छ है त। नेपाल बैंक लिमिटेड NBL यो लङ टर्मको लागि एउटा कम्पनी हजुरहरुको लागि यो पनि हुन सक्दछ। तपाईहरुले पनि अध्ययन गर्नु होला। र त्यसैगरी अर्को कम्पनी चाहिँ ग्लोबल IME बैंक रहेको छ। अब नेपालको सन्दर्भमा अहिलेको अवस्थामा हेर्ने हो भने चुक्ता पुँजी सबैभन्दा बढी हुने बैंक पनि हो यो र यसको शेयर मूल्य पनि 308 रुपैयाँ रहेको छ, जम्मा 308 रहेको छ र त्यसैगरी यसको चाहिँ 510 सम्म मूल्य पुगेको थियो भने 275 सम्म तल पनि झरेको थियो र अहिलेको अवस्थामा हेर्ने हो भने अलिकति राम्रै एरियामा रहेको छ यसको बजार मूल्य। यो यहाँबाट चाहिँ फर्किन सक्ने सम्भावना पनि छ, त्यसको लागि बजारले पनि सपोर्ट दिनु पर्यो। तर कमर्सियल बैंकहरु अब त्यस्तो घटे पनि धेरै तल भने आउन सक्दैनन्, किनकि यो भन्दा अगाडिको बियर स्ट्यान्डमा पनि 178-200 को हाराहारीमा थिए भने अहिले 300 रहेको छ। भनेपछि हामीले दीर्घकालीन रूपमा सोचेर लगानी गरियो भने त पक्कै पनि कमर्सियल बैंक अहिलेको अवस्थामा किन्दा गुमाउनु पर्ने केही पनि छैन जस्तो लाग्छ मलाई। र यो कम्पनी पनि एकदमै मजबुत देखिएको छ र त्यसैगरी 120 दिनको एभरेज 324 हो, अहिले 308 छ। अर्निङ पर शेयर 22 रुपैयाँ 9 पैसा देखिएको छ, जुन एकदमै मजबुत हो। आगामी क्वार्टर 3 को रिपोर्ट आउन बाँकी छ, तर एउटा कुरा के भने क्वार्टर 3 मा हामीले सोचे अनुसारको राम्रो रिपोर्ट चाहिँ कमर्सियल बैंक, त्यसैगरी लघुवित्त कम्पनीहरु, डेभलपमेन्ट बैंकहरु यिनीहरुको चाहिँ नआउन पनि सक्छ है त, किनकि तरलताको एकदमै अभाव रहेको छ। बैंकमा चाहे अनुसारको लोन लिन सकिरहेका छैनन् सर्वसाधारणहरूले भनेपछि त्यसले पक्कै पनि केही न केही फरक चाहिँ पार्नेछ, किनकि यदि डिपोजिट हुन्थ्यो, लोन चाहे जति लिन सक्थे भने पक्कै पनि बैंकहरुको आम्दानी बढी हुने थियो। तर अहिले चाहिँ डिपोजिट भइरहेको छैन। पैसा बैंकरले तानिरहेका छन्, एउटा बैंकको अर्को बैंकले, अर्को बैंकको अर्कोले गरेर त्यही एउटै पैसा चाहिँ चलिरहेको छ के बजारमा। र केही दिन अगाडि मैले एउटा न्यूज पढेको थिएँ जसमा हाम्रो देशमा अहिलेको कन्डिसनमा करिब 20 खर्ब रुपैयाँ जति बैंकिङ प्रणालीमा नै नआइकिन चलिरहेको छ इलिगल तरिकाले भन्ने किसिमको एउटा न्यूज थियो र त्यो न्यूजको बारेमा मैले सायद शेयर पनि गरेको हुन सक्छु स्टोरीतिर।
र त्यसैगरी अब त्यसरी चलिरहेको छ। त्यो 20 खरबले एकदमै धेरै ठुलो प्रभाव चाहिँ पारिरहेको हुन पनि सक्दछ। इलिगल रकम त नेपालमा छ नै, त्यो छैन भन्न सकिँदैन, छ, अथाह पैसा छ इलिगल। र अब त्यो कतिको मात्रामा छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र त्यसको लागि राष्ट्र ब्याङ्कले पक्कै पनि एकदमै प्रभाव नै पर्यो भने त्यसको लागि पनि विकल्प चाहिँ खोज्ने छ। र त्यसैगरी तरलताको सङ्कट जुन छ नि अहिलेको, यो त्यति सहजै हट्छ जस्तो चाहिँ मेरो विचारमा लाग्दैन। हजुरको विचारमा के लाग्छ त्यो कमेन्ट गरेर बताउन नभुल्नु होला। र त्यसैगरी 22 रुपियाँ 39 पैसा चाहिँ यसको अर्निङ पर सेयर छ भने पी रेसियो 15 भन्दा तल रहेको छ, 13.7 छ, जुन एकदमै मजबुत हो। पी रेसियो कमर्सियल ब्याङ्कमा हामीले जति तलको हेरिन्छ नि त्यति एकदमै मजबुत हुँदै जान्छ कम्पनी, त्यति सस्तो छ भन्ने बुझ्न सकिन्छ। र त्यसैगरी यसको चाहिँ बुक भ्यालु 144.97 छ भने प्राइस बुक भ्यालु चाहिँ यसको 2.13 रहेको छ। र डिभिडेन्डको कुरा गर्ने हो भने 10% बोनस सेयर र 3.50 यसले चाहिँ क्यास डिभिडेन्ड दिएको थियो अघिल्लो आर्थिक वर्षको मुनाफाबाट भने 76-77मा 14-12 लगभग एकै नासको चाहिँ यसले लाभांश दिँदै आइरहेको छ। अब यो 308मा किनेर हामीले वार्षिक रूपमा 10 कै लाभांश प्राप्त गर्न सफल भइयो भने पनि हाम्रो लागि त राम्रो भयो नि त, हैन? र अब त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। र अब अहिलेको मूल्यमा हामीले किनेर राखियो भने भोलि बजार मूल्य बढ्दै जाँदा हुने हाम्रो प्रफिट छँदैछ। र त्यसबाहेक पनि हामीले इयरली 10% को दरले यसमा रिटर्न पाइन्छ। बजार मूल्य बढेर माथि जाँदाखेरि हुने प्रफिट त छँदैछ, त्यसबाहेक पनि हाम्रो यो लाभांशले पनि हामीलाई चाहिँ केही राहत दिनेछ। त्यसैले यो कम्पनी पनि तपाईहरुको लागि एउटा बेस्ट कम्पनी हुन सक्छ भने अर्को चाहिँ 300 भन्दा कममा प्राप्त गर्न सकिने कम्पनी रहेको छ माछापुच्छ्रे बैंक लिमिटेड, जसको शेयर आउटस्ट्यान्डिङ हेर्ने हो भने पनि अलिकति कम नै रहेको छ, 10 करोड किता रहेको छ। र यो 10 करोड किता सबै पब्लिकमा होइन है साथीहरु, यसमा चाहिँ धेरै हिस्सा चाहिँ प्रोमोटरहरुको हुन्छ, कम हिस्सा चाहिँ पब्लिकहरुको हुन्छ है त, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। र अब मार्केट प्राइस 282 छ जम्मा। र त्यसैगरी यसको चाहिँ 120 दिनको एभरेज प्राइस 311 रुपियाँ 19 पैसा भने 52 हप्तामा चाहिँ 455 सम्म पुगेको कम्पनी अहिले हामीले डिस्काउन्टमा 279 सम्म प्राप्त गर्न सकिन्छ। र यसको पनि महत्त्वपूर्ण एरियामा रहेको छ। ल हेर्नुस् यहाँनेर, यहाँबाट बजार मूल्य यसको फर्किरहेको थियो र हुन सक्छ आगामी दिनमा यसको शेयर मूल्य फर्किन पनि सक्छ। ल हेर्नुस्, र यदि फर्केर यसको मूल्य बढेर चाहिँ अब भोलि पर्सि नै बढेर माथि गइसकेको छ, तपाईले चाहिँ 282 मा किनेको 300 भन्दा नि क्रस गरिसक्यो भने पनि त्यो अवस्थामा चाहिँ तपाईले नकिन्नु होला, 1-2 दिन होल्ड गर्नु होला। हामीले यही रेन्जमा चाहिँ प्राप्त गर्न सकिन्छ होला पनि, त्यसैले त्यो धेरै बढ्यो भनेर चाहिँ किनि नहाल्ने है त, त्यो कुरा पनि भन्न चाहे। कतिपय साथीहरु आत्तिनुहुन्छ कि किन्नको लागि। र 1 वर्षको अवधिमा 9.90% मात्रै मूल्य घटेको छ, त्यस्तो धेरै मूल्य घटेको कम्पनी छैन। तर पी रेशियो हेर्ने हो भने चाहिँ 14 को हाराहारीमा छ, जुन एकदमै अन्डर भ्यालुड नै मान्ने गरिन्छ। बुक भ्यालु 134 रुपियाँ 51 पैसा र प्राइस बुक भ्यालु रेशियो चाहिँ 2.10 रहेको छ। र लगानीकर्ताहरूलाई चाहिँ यसले राम्रै लाभांश दिँदै आइरहेको छ। अघिल्लो आर्थिक वर्षको मुनाफाबाट 13.30% बोनस सेयर दियो र 0.70% क्यास दियो भने त्योभन्दा अघिल्ला केही वर्षहरूमा त्यति सन्तोषजनक नभए पनि आगामी आर्थिक वर्षहरूमा चाहिँ राम्रो दिन सक्ने क्षमताको कम्पनी रहेको छ माछापुच्छ्रे बैंक लिमिटेड अर्थात् एमबिएल पनि है त, यो कम्पनी पनि भयो। र त्यसैगरी अर्को कम्पनी चाहिँ सिद्धार्थ बैंक रहेको छ साथीहरु, 396 रुपियाँ यसको मार्केट प्राइस रहेको छ। मैले धेरै भिडियोमा पनि भनिरहेको छु एसबिएल एउटा राम्रो कमर्सियल बैंक हो र अबको चाहिँ कमर्सियल बैंकमा अलिकति राम्रै पोजिसनमा चाहिँ रहनेछ भनेर पनि मैले आश गरेको छु यो सिद्धार्थ बैंकलाई। र यसको मार्केट प्राइस 396 र त्यसैगरी चुक्ता पुँजी पनि यसको हेर्ने हो भने 12 अर्बको हाराहारीमा रहेको छ। त्यसैगरी यसको चाहिँ 52 विकको हाई प्राइस चाहिँ 605 हो र अहिले 392, करिब हामीले 200 भन्दा बढीको चाहिँ डिस्काउन्टमा यसको शेयरलाई चाहिँ प्राप्त गर्न सकिन्छ। र यसको शेयर मूल्य पनि अब त्यस्तो धेरै गिरावट हुने सम्भावना छैन, 396 को रेन्जमा चलिरहेको छ। यो भन्दा अघिल्लो पटक पनि यसको करिब 200-250 सम्म चाहिँ अघिल्लो बियरमा पनि पुगेको कम्पनी हो, 254 त्यसैगरी 277 सम्म पनि बीचको जुन एउटा उतार चढाव हुन्छ नि बियरिसमा पनि त्यो बेलामा पनि पुगेको हो भनेपछि अहिलेको कन्डिसनमा लगानीकर्ताहरू यसो बढिरहेका छन्, त्यस्तो धेरै घट्न सक्ने सम्भावना चाहिँ छैन है यसमा पनि। र दीर्घकालीन रूपमा लगानी गर्ने हो भने यो कम्पनी पनि बेस्ट हुन सक्छ। र त्यसैगरी 120 दिनको एभरेज प्राइस 432 हो भने हामीले 396 मा चाहिँ प्राप्त गर्न सकिन्छ र यो भन्दा कममा पनि हामीले शेयर चाहिँ पाउन सकिन्छ है त। 396 छ भन्दैमा 396 भन्दा माथि अथवा 396
96 मै किन्नुपर्छ भन्ने होइन, त्योभन्दा तल हामीले जति तल पाउन सक्यो त्यति हाम्रो लागि चाहिँ उत्कृष्ट अझ राम्रो हुनेछ। त्यसैले बिस्तारै बिस्तारै किन्नुहोस्, थोरै थोरै गरेर किन्दै जानुहोस् भन्नुको कारण नि त्यही नै हो है त। त्यो कुरा चाहिँ बुझ्नु होला। र त्यसैगरी अर्निङ पर सेयर उत्कृष्ट छ, 25 रुपियाँ 19 पैसा, पी रेसियो 15.72, त्यसैगरी बुक भ्यालु 171.25 र प्राइस बुक भ्यालु रेसियो 2.31 रहेको छ भने लगानीकर्ताहरूलाई यसले लाभांशको इतिहास हेर्ने हो भने राम्रै लाभांश दिँदै आइरहेको छ। सर्वाधिक 39% लाभांश दिएको थियो भने त्यस पछाडि चाहिँ यसले लगातार जसो आफ्नो पुँजी वृद्धि गरेको कारणले गर्दा सोही अनुसारको लाभांश दिन सकेन र 14, 12, 10 लगायतको चाहिँ लाभांश यसले निरन्तर जसो दिइरहेको छ र आगामी आर्थिक वर्षमा पनि यो किसिमको लाभांश चाहिँ हामीले आशा गर्न सकिन्छ यो कम्पनीबाट है त। र अहिलेको अवस्थामा किनेर तपाईहरुले लङ टर्मको लागि 4-5 वर्ष 2-4 वर्षको लागि राख्नुहुन्छ भने यो कम्पनी पनि तपाईहरुको लागि एउटा उत्कृष्ट हुन सक्छ। र त्यसैगरी अर्को कम्पनी चाहिँ एनआइसी एसिया बैंक रहेको छ। यो एनआइसी एसिया बैंक अलिकति प्राइसको हिसाबले हेर्ने हो भने हामीले जति पनि कम्पनी योभन्दा अगाडि हेर्यो तीभन्दा अलिकति महँगो रहेको छ, 762 रुपियाँ। तर यसको 52 विकको हाईबाट 762 त्यति धेरै महँगो होइन, करिब 300 रुपियाँ चाहिँ घटिसकेको छ, 300 भन्दा बढी घटिसकेको छ। 1085 सम्म पुगेको थियो भने अहिले चाहिँ 762 छ र 52 विकको लो प्राइस भनेको 701 रुपियाँ हो। त्यसैगरी 800 रुपियाँ 68 पैसा यसको एभरेज प्राइस रहेको छ 120 दिनको भने 1 वर्षको अवधिमा 17.26% यसको मूल्यमा चाहिँ गिरावट रहेको छ। अर्निङ पर सेयर 41 रुपियाँ 54 पैसा छ। धेरै जसो सूचकहरुमा नबिल बैंकलाई अहिले पछाडी पारेको कम्पनी हो। लगभग अब हामीले नेपालको 1 नम्बरको कम्पनी भनेर पनि यसलाई भन्न सकिने अवस्था छ, किनकि नबिल बैंकले धेरै पुँजी वृद्धि गरिसक्यो के। लगातार जस्तो 2 आर्थिक वर्षमा 30% ले लाभांश दिँदै गइरहेको छ भने आगामी आर्थिक वर्षमा त्यसले त्यो अनुसारको लाभांश दिन सक्ने क्षमता चाहिँ जहाँसम्म बनाउन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले मैले नबिल बैंकलाई चाहिँ यो लिस्टमा लिएको छैन र यसको पी रेशियो पनि 18.34 रहेको छ, बुक भ्यालु 179.89 रहेको छ भने प्राइस बुक भ्यालु रेशियो 3.81 रहेको छ। र त्यसैगरी यसले चाहिँ लगानीकर्ताहरूलाई 76-77 मा चाहिँ 19% बोनस सेयर दिएको थियो। त्यसैगरी लगभग एभरेज तरिकाले चाहिँ यसले लाभांश दिँदै आइरहेको छ र आगामी आर्थिक वर्षमा पनि यसले राम्रो लाभांश चाहिँ दिन सक्नेछ। र अहिलेको कन्डिसनमा कुराकानी गर्ने हो भने यसलाई चाहिँ राष्ट्र बैंकले रोकिदिएको थियो लाभांश वितरण गर्नको लागि भनेर, त्यसले यसले चाहिँ अहिले लाभांश चाहिँ वितरण गर्ने छैन र यसको चाहिँ 11 अर्ब भन्दा बढी रहेको छ चुक्ता पुँजी पनि। र जसअनुसार अहिले लाभांश दिएन भन्नुको मतलब यसको सूचकहरुमा अझ धेरै वृद्धि चाहिँ हुनेछ, किनकि अहिले लाभांश दिएको भए यसको बोनस सेयर दिएको भए 15-17% यसको चुक्ता पुँजी बढ्ने थियो, जसले गर्दा ईपीएस डीपीएस पी रेशियो लगायत ईपीएस डीपीएस पी रेशियो लगायतका कुराहरुलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने थियो, जसले गर्दा अबको क्वार्टर र आगामी आर्थिक वर्षमा यसले लगानीकर्ताहरूलाई राम्रो लाभांश दिन सक्नेछ। किनकि लगानीकर्ता अर्थात् जुन जनताको 3 खर्ब रुपियाँ चाहिँ यसमा डिपोजिट रहेको छ, त्यो 3 खर्ब रुपियाँ यदि भोलिका दिनमा केही भइहाल्यो भने त्यसले देशको अर्थतन्त्रलाई नै प्रभाव पार्नेछ। त्यसैले राष्ट्र बैंकले त्यो गल्ती पक्कै पनि गर्ने छैन र यो बैंकले चाहिँ पक्कै पनि आफ्नो पुँजी वृद्धि गर्नको लागि बोनस सेयर निष्कासन चाहिँ पक्कै पनि गर्नेछ र सम्भावना भएसम्म राइट सेयर पनि निष्कासन गर्न सक्ने सम्भावना पनि देखिन्छ है त दीर्घकालमा। र राइट सेयर निष्कासन भन्नुको मतलब त्यो कम्पलसरी छ राइट सेयर निष्कासन गर्नै पर्छ भन्ने होइन कि, तर यदि बैंकहरुलाई पनि राइट सेयर निष्कासन गर्न दिने भन्ने किसिमको कुराहरु आयो भने त्यति बेला यसले निष्कासन गर्नेछ भन्नुको मतलब त्यो हो। र अहिले नै राइट सेयर निष्कासन गर्छ भन्न खोजेको चाहिँ होइन है त। अहिले कुनै पनि कमर्सियल बैंकले राइट सेयर निष्कासन गर्न पाउँदैनन् है त, त्यो कुरा चाहिँ मैले क्लियर गरिदिन चाहे। त्यसैले कतिपय साथीहरु फेरि राइट सेयर भन्ने बित्तिकै सेयर किन्न गइहाल्नुहुन्छ, त्यो गल्ती चाहिँ नगर्नु होला। राइट सेयर भरेर पनि हामीलाई चाहिँ प्रफिट हुने होइन। र साथीहरु अब यिनै कम्पनीहरु रहेका थिए, तपाईहरुलाई मैले जानकारी दिएँ 5 वटा उत्कृष्ट लागेका कम्पनीहरु। आगामी क्वार्टरमा चाहिँ त्यस्तो राम्रो रिपोर्ट नआउन पनि सक्दछ, हामीले सोचे अनुसारको राम्रो नआउन पनि सक्दछ। त्यति बेलासम्म हामीले कुर्न सकियो भने पनि हो, तर मार्केट घट्दो क्रममा रहेको हुनाले कुन दिनदेखि कुन समयदेखि बजार बढ्छ भन्ने कुराको ठ्याक्कै यकिन हुँदैन। बिस्तारै बिस्तारै हामीले लगानी थप्दै जान सकिन्छ। बिस्तारै चुनावी माहौलले केही तरलतालाई सहज गरायो भने पक्कै पनि त्यसको असर बजारमा हामीले देख्न पाइने नै छ। र त्यसैले अब लगानी गर्दै हुनुहुन्छ, लगानी गर्ने सोच छ भने
तपाईहरुले चाहिँ यी कम्पनीहरुमा पनि हेर्न सक्नुहुन्छ, आफूले पनि अध्ययन गरेर लगानीको निर्णय लिन सक्नुहुन्छ। मैले भनेकै आधारमा चाहिँ नकिनिदिनु होला। र त्यसैगरी ट्रेडको लागि पनि यी कम्पनीहरुको शेयर उचित छैन। ट्रेड भन्नुको मतलब आज किन्नुभयो, अबको 1 महिना 2 महिना 3 महिना 5 महिनामै मलाई प्रफिट चाहिन्छ भन्ने हिसाबले चाहिँ लगानी नगर्नु होला। कमसे कम 2-4 वर्षसम्म तपाईहरुले चाहिँ होल्ड गर्न सक्छु, त्यो अवधिसम्म होल्ड गर्न सक्ने मसँग क्षमता छ, त्यो रकम छ भने तपाईहरुले बल्ल लगानी गर्नु होला भन्न चाहन्छु। र आजको लागि यति नै रहेको छ साथीहरु भिडियो। आगामी दिनमा हाम्रो भेट यस्तै भिडियोहरुमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।